हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो बेथु सागको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ पानी उमाल्नलाई राखेको छु र पानी उम्लेपछि मैले यसमा राखेँ 300 ग्राम जति बेथुको साग र यसमा मैले थोरै राखेँ नुन। अब यसलाई छोपेर यसलाई केही बेर चाहिँ उमाल्नुपर्छ। ल अब साग राम्ररी उम्लेको छ। अब यसको चाहिँ म पानी तराउँछु यसलाई झिकेर। र सागलाई केही बेर बोइल गरिसकेपछि यसलाई मैले यसरी राम्ररी पानी तराएर यहाँ लिएको छु। र अब म यसमा राख्दैछु 2टा मिडियम साइजको आलु, बोइल गरेको आलु। यसलाई मैले यसरी चाना चाना बनाएर ठुलो चाना बनाएर काटेर लिएको छु। मैले यसमा राखेँ 2 ठुलो चम्चा कागतीको रस, त्यसै गरी 1 ठुलो चम्चा कालो तिल, केही हरियो धनियाको पत्ताहरू लिएको छु। मैले राखेँ नुन अघि बोइल गर्दा पनि राखेको छ, त्यही भएर मैले यहाँ विचार गरेर राख्दैछु। र मैले राखेँ 1 सानो चम्चा जति काश्मिरी रातो खुर्सानीको धुलो। अब यति गरेपछि अब फेरि लागौँ स्टोभतिर। ल अब तेल तातेपछि मैले यसमा फुराएँ 1/4 चम्चा मेथी। ल अब मेथी यतिको भएपछि मैले यसमा फुराएँ 2टा हरियो खुर्सानी। खुर्सानी चाहिँ आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। अब मैले स्टोभ अफ गरेँ। अब स्टोभ अफ गरेर म यसमा राख्दैछु आधा सानो चम्चा बेसार। अब मैले यसरी अचारलाई झाने। अब यसलाई राम्ररी मिक्स गर्नुपर्छ र यो आलुलाई पनि हल्का यसरी म्यास गरिदिनुपर्छ। ल एकदमै मिठो बेथु सागको अचार चाहिँ यसरी बनेर खानको लागि रेडी भएको छ। मैले राखेँ माथिबाट थोरै रेड चिली फ्लेक्स, यो चाहिँ अप्सनल हो। हजुरहरू पनि यसै गरी बेथु सागको अचार बनाएर अवश्य पनि इन्जोय गर्नुहोला, ट्राई गर्नुहोला। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो प्रकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।